नमस्कार जुन अहिले सामाजिक सञ्जालमा जुन भिडियो अहिले भाइरल भइरहेको छ त्यो वास्तवमा भाइरल हामीले बनाएको होइन, त्यो मिस्टेकली अब कताबाट कसैले हाम्रो यो प्राइभेट कुराहरू चोरेर ह्याक गरेर हामीलाई सामाजिक सञ्जालमा चाहिँ बदनाम गरिरहेका छन्। यसमा कसैको पनि जबरजस्ती छैन, हाम्रो मन मिलेरै हामी यस्तो गरेको हो। जस्तो हाम्रो जस्तो हामीलाई यसरी भिडियो पठाउने कुनै ऊ थिएन, हामीलाई कसैले सायद ब्ल्याकमेल गरेको हुनसक्छ। त्यही भएर यसमा जुन बोलेको उसले त्यो उसको त्यस्तो त्यस्तो उसले बोलेको होइन, उसले राम्रै मजाकमा मात्रै बोलेको हो। त्यस्तो नराम्रो गर्नु गर्छु भनेर भनेको होइन, उसको केही गल्ती छैन। हामी अहिले हामी जापानमा बसेको सँगै बसेको एक वर्ष पनि भइसक्यो, हामीले यहाँ जापानमा बिहा गरेको एक वर्ष पनि भइसक्यो, हामीले यहाँ पेपर अनुसारै बिहा गरेर बसेको हो। त्यस्तो नेगेटिभ नसोचिदिनु होला तपाईँहरूले। उसले जो बोलेको छ त्यो उसको मजाकमा बोलेको हो, तपाईँहरूले उसलाई मात्रै नराम्रो नसम्झिनु होला। हामी अब आउने दसैँमा हामी बिहा गर्ने पनि हामी फिक्स पनि गरिसकेको छौँ। त्यही भएर यस्तो यस्तो यो भिडियोहरू नेपाल गएर बिहा गर्ने पनि भइसकेको छ। त्यही भएर तपाईँहरू नराम्रो नसोचिदिनु होला। अब यस्तो भिडियो कसले कहाँबाट निकालेर यसरी हालेर बदनाम गऱ्यो, अब त्यसलाई पनि म आफूलाई पनि पत्ता लगाउनु छ र तपाईँहरूको एपको मलाई जरुरी छ। अब मेरो प्राइभेट कुरा अब कसैले लिक गरेर मैले पठाइदियो, म आफै जङ्ग परिरहेको थिएँ। अब कस्तो क्लास छुट्टी हुने बेलातिर म साथीले मेसेज पठाएको थियो, के अरे गर्लफ्रेन्डसँग के अरे ब्रेकअप भयो भन्दै म यस्तो भिडियो त नहालिदिनु पर्ने हो तिमीले भन्नुहुन्छ। म त सोचेँ अनि कस्तो भिडियो हालेर मैले अन्त म आफै कन्फ्युज भएको थिएँ, के नै हालेर मैले भनेर के भिडियो र खै मलाई पठाउँदा भनेर भनेको उसले पठाएको थिएँ। म आफै सक भएँ कि त्यो भिडियो देखेर, त्यो वास्तवमा मैले गरेको होइन, त्यो कहाँबाट कसरी कसले गरेँ मलाई थाहा छैन। प्लिज तपाईँहरू त्यो यस्तो गर्ने मान्छेहरूलाई समय लिनु होला, फाइन आउट गर्नलाई हेल्प गर्नु होला। धन्यवाद।